यस कार्यक्रमका प्रायोजक साइबर संचार राष्ट्रिय साप्ताहिक नेपालकै पहिलो र एकमात्र सूचना संचार तथा प्रविधि विशेष हरेक बुधबार प्रकाशित भइरहेको छ, अवश्य पढ्नु होला। राजाको सम्पत्ति भन्नुको आजको लागि महिला विरुद्ध हुने हिंसा सम्बन्धी आयोग गठनको माग गर्दै महिला अधिकार कर्मीद्वारा हिजो निकालिएको अर्धनग्न प्रदर्शनमा प्रहरीद्वारा कायरतापूर्ण र बर्बर तरिकाले हस्तक्षेप र गिरफ्तार गरिएको थियो। यसै सन्दर्भमा आज हामीले आन्दोलनरत तथा केही घाइते महिला अधिकार कर्मीहरूलाई सोधेका थियौं, हिजोको प्रहरी दमनलाई तपाईँ कुन रूपमा लिनुहुन्छ? होइन, हिजो प्रहरी दमन गरेको हामीलाई सरासर अन्याय गरेको जस्तो लाग्यो, किनभने हामी महिलाहरू 22 दिनसम्म आन्दोलन आन्सनमा रिले आन्सनमा बस्दा पनि सरकार र हाम्रो राज्यले किन ध्यान नदिएको हो, हाम्रो राज्यले किन नसुनेको हो भनेर हामी रिले आन्सन पनि बस्नु परेको र हिजोका आन्दोलन गर्ने हाम्रो हामीलाई राज्यले बाध्य बनाएकोले हामी अर्धनङ्गन जुलुस गर्छौँ भने हामी बाध्यले गर्न तयार भएको। हिजो चाहिँ यहाँ सुरु मात्रै भएको थियो, अब प्रहरी दमन भएको छ, त्यो चाहिँ एकदम अन्याय हो, किनभने भोलि महिलाले कुनै पनि महिलाले अधिकार पाउँछ भने पुलिस प्रशासनको महिलाले पनि त अधिकार पाउँछ, त्यो चाहिँ नहुनुपर्ने थियो। त्यो चाहिँ एकदम दुःख लाग्दो कुरा हो कि यो चाहिँ महिलाको लागि धेरै गलत हो, यस्तो चाहिँ गर्नै हुन्थेन। उहाँहरूले कतिले त बुटले पनि हिर्काएको छ हाम्रो साथीहरूलाई, कति घाइते बिरामी भएको छ, त्यो चाहिँ एकदम अन्याय हो। पुरुष प्रहरीले पछाडिबाट बुटै बुटले हानेछ, त्यो दमन होइन त, महिलालाई चाहिँ अगाडि राखेको छ। महिलालाई आउँदाखेरि अब यहाँ हामी ऱ्यालीमा जाने भनेर एउटा चाहिँ नि खालि यहाँ के भन्छ अरे सुरुवात मात्रै गरेका थिए, आइहाले 1,500-2,000 महिलाहरू आएर महिलाहरूलाई अगाडि लगाएर पुलिस प्रहरीको दमन यस्तो छ कि पुरुषले चाहिँ पछाडिबाट लातै लात हानेछ हाम्रो साथीहरूलाई। हिजोको दमनलाई त म अहिलेको हाम्रो यो काम चलाऊ गृहमन्त्री, म त त्यसलाई काम चलाऊ गृहमन्त्री भन्छु, यो गृहमन्त्रीलाई तत्कालै राजीनामा दिनुपर्छ। त्यसले यो जुन किसिमको हामीमाथि अन्याय भयो त्यसो म घोर विरोध घोर भर्सना गर्न चाहन्छु। अन्याय अत्याचार हो, किनभने हामी नेपाली नागरिक भन्ने हामीलाई महसुस भइरहेको थियो अहिलेसम्म कि हिजोको व्यवहारले हिजोको प्रहरी प्रशासनको व्यवहार देख्दा हामी नेपालको नागरिक हो कि होइन भन्ने पनि हामीलाई त्यहाँसम्म ऊ भइरहेको छ, किनभने हामी 22 दिनदेखि यहाँ अनसनमा बसिरहेका महिला देख्न लगाएका महिलाले पनि जबरजस्ती उचालेर गाडीमा जबरजस्ती कोचेर रुई कोचे जस्तो गरेर लगिरहेछ। ठिकै छ, हामी जुलुसमा गएको भए आन्दोलन गरेको भए त्यो लग्नु स्वाभाविक हो। हामी जाने तयारीमा एक दुईजना साथीले लुगा लगाउँदै हुनुहुन्थ्यो, म यसरी नै बसेको बेला मलाई पनि हतियार लगेर मेरो घुँडा दुखेर अहिलेसम्म म चल्न सकिरहेको छैन। त्यसको लागि हामी घोर भर्सना भन्दै यो सरकारले यो तुरुन्त माफी माग्नुपर्छ। महिला हामी 22 दिनदेखि अनसनमा बसिरहेको महिलामा त्यस्तो अन्याय अत्याचार गर्नु हुन्थेन भन्ने मलाई लाग्छ। हिजोको दमनलाई चाहिँ एकदम विरोध गर्छौँ होइन, हामी साथीहरू कोही ड्रेस लगाइरहेको थियो, कोही के गरेर थियो, यहाँ बसिरहेको बेलामा कसैलाई लात्ती लात्ती हानेर लग्ने, त्यहाँ कसैको हात खुट्टा टुटिरहेको छ, कसैको छाती दुख्यो, पुरा मेरो त पुरा छाती यहाँ हात दुखिरहेछ। हिजोको दमनलाई एकदम अन्याय गरिरहेको छ। हिजो भएको प्रहरीको दमनलाई चाहिँ हामीले कुन रूपमा लिन्छौँ भने महिलाहरू त्यसै पनि हिंसा भएर हामी यहाँ आन्दोलनमा यत्रो 22 दिनदेखि आन्दोलनमा बसिरहेछौँ होइन, त्यो चाहिँ अर्को साँच्चै भन्यो भने सरकारले चाहिँ हामी माथि बलात्कार गरेको भन्ने सोच्छौँ। हामीलाई त्यति धेरै हामीलाई एकदमै नाङ्गो रूपमा देखाएको छ क्या सरकारले, साँच्चै भन्यो भनेदेखि एकदमै त्यसमा चाहिँ हामी घोर भर्सना गर्दछौँ।